यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो उगर्व सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सरिता प्रसाई। उहाँ नेपाली काङ्ग्रेसकी नेत्री हुनुहुन्छ, पार्टीकी केन्द्रीय सदस्य, पूर्व मन्त्री, पूर्व सांसद, राष्ट्रिय सभाका पूर्व प्रमुख सचेतक नेपाली काङ्ग्रेस। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। हामी स्थानीय तहको निर्वाचनको सन्निकटमा छौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। नेपालको राजनीतिमा झन्डै 32 वर्षदेखि नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू आलो पालो गरेर यो देश सञ्चालन गरिरहेका छन्। तर देशको अवस्था हेर्दा डेमोक्रेसीको सवालमा त्यति प्रश्न उठाउने ठाउँ रहेन, किनभने बहुलवादमा हामी छौँ। यो नेपाली आम जनको चाहना पनि हो र यसको विकल्प सायद त्यति छ भन्ने मान्ने आधार पनि छैन। तर आर्थिक अवस्थाको हिसाबले हेर्दा र हाम्रो जुन गरिबी छ, परनिर्भरता छ, आन्तरिक राजनीतिमा बाह्य चलखेलका विषयहरू छन्, यो समग्रमा हेर्दा हामी बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्दैछौँ भन्ने अर्थ लाग्छ। त यसको अर्थ नेतृत्वको योग्यतामाथि प्रश्न उठ्छ। त म आज सरिता प्रसाईसँग त्यो विगतदेखि वर्तमानसम्मलाई जोड्दै विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको एकदम लामो निरन्तर राजनीतिमा क्रियाशील है। विद्यार्थी राजनीति हुँदै हुँदै पार्टी राजनीतिमा एक हिसाबले धेरै योगदान पनि रह्यो। नेपाली काङ्ग्रेस उप के प्रश्न मानिस गर्छन् भने काङ्ग्रेसको इतिहास सुन्दर छ, त्यागी नेताहरू पनि हुन्, तर घटनाले के देखाउँछ भने त्यसको फल नेपाली जनले जुन आश गरेका थिए त्यस रूपमा पाउन सकिएन। त्यसकारण यो लामो समयदेखि कि त काङ्ग्रेस कि त कम्युनिस्टले यो देशमा शासन सञ्चालनको बागडोर उनीहरूका हातमा रहिरह्यो। हामीलाई अब यतिले पुगेन, आलोचना गर्न थाले। मूलत तपाईँ के ठान्नुहुन्छ, कहाँनिर समस्या छ नेतृत्वमा जसका कारण यो निराशाका शब्दहरू, निराशाका बाणीहरू मानिसहरू फुराउन थाले? के समस्या हो जस्तो लाग्छ तपाईँलाई? यस्तो हो, अब पहिला हामीले राजनीति सुरु गर्दाको नेपाल र अहिलेको नेपालमा धेरै फरक छ। निश्चय होइन, हाम्रो बेलामा हामी डेमोक्रेसीको निम्ति लड्यौँ भने अहिलेको त्यो स्थितिमा छैन। अब चाहिँ हामीले डेमोक्रेसी पनि ल्याइसक्यौँ, सबै कुरा भइसक्यो। अब हामीलाई चाहिँ के चाहिएको छ भने अर्थतन्त्रमा कसरी राम्रो गर्ने, एजुकेसन कसरी राम्रो गर्ने, होइन, खानेपानी कसरी गर्ने, शिक्षा कसरी गर्ने, संसार एउटा ग्लोबलाइजेसनमा गइसकेपछि नेपाललाई कसरी परिवर्तन गर्ने भन्ने चेतनाको मान्छेहरू आइसकेको कारणले अलिकति चेन्ज गर्नुपर्छ है, पुरानो शैलीले हुँदैन। त्यसकारणले यतिले हामीलाई पुगेन, अब धेरै देऊ भनेर जनताले चाहना राख्नु एकदम राम्रो कुरा हो। यो आवश्यक पनि छ। त्यो चेन्ज जुन भन्नुभयो नि, हजुर, काङ्ग्रेसमा त त्यो खालको चेन्जको भावना छ भन्ने देखिएन। नेतृत्वको सवालमा पनि उही छ, गुट उपगुट उही छ। रामचन्द्रजी पनि अर्को गुट चलाएको भन्दै हुनुहुन्छ। शेखर कोइराला एउटा समूहमा म अब एउटा समूहको बलियो नेता भएँ भनेर त्यो स्थापित गर्ने कसरतमा हुनुहुन्छ। शेरबहादुरजीको आफ्नै गुट छ। अरू पार्टीमा पनि त्यही समस्या छ, टुटे फुटेका छन्। तर तपाईँ काङ्ग्रेसको नेत्री भएको हुनाले, पार्टीको केन्द्रीय सदस्य, जिम्मेवार व्यक्ति भएको नाताले पार्टीभित्रै यस्तो आन्तरिक समस्या छ भने अनि काङ्ग्रेसबाट त्यस्तो चेन्ज जो कुरा गरिन्छ नि, कसरी सम्भव छ बताउनुहोस् त? होइन, त्यो सजिलो छ उत्तर जीवनजी। हामीले 14औं महाधिवेशनमा चेन्ज र पुस्तान्तरणको अभियान लिएर हामी चुनाव लड्यौँ, होइन। त्यो आखिरी जनताले पनि पुरा गरे, कार्यकर्ताले पनि। नेपाली काङ्ग्रेसको जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै सोचेर भोट हाल्नु भएको छ। महामन्त्रीमा युवा ल्याउनु भएको छ 2-2 जना, उपसभापतिमा युवा
ल्याउनु भएको छ, सहमहामन्त्री सब आउनु भएको छ, केन्द्रीय सदस्य पनि निकै नै विचार पुऱ्याएर भोट हाल्नु भएको छ होइन। त्यस कारणले चेन्जको पक्षमा छैन लिडरसिप भन्न मिल्दैन, किनभने नेपाली काङ्ग्रेस पुरानो पार्टी भएकोले एउटै केन्द्रीय समितिमा हामी 3 पुस्ता भनौँ 4 पुस्तैसम्म छौँ। त्यसले गर्दा पहिलो पुस्ताको विचार र तेस्रो र चौथोको विचारलाई एउटा कम्बाइन गरेर नयाँ परिवर्तन हामीले सुरु गरिसक्यौँ। अहिलेको निर्वाचनमा पहिला ठ्याक्क चुनावभन्दा अगाडि मात्रै हाम्रो उम्मेदवार डिक्लेयर हुन्थ्यो, तर अहिले हामीले आफ्ना कुराहरू राख्यौँ, महामन्त्रीहरूले आफ्ना कुराहरू राखे, उपसभापतिहरू राखे, सहमहामन्त्रीहरू, केन्द्रीय समिति राखेर 1-1.5 महिना अगाडि नै उम्मेदवारी हामीले डिक्लेयर गर्दैछौँ। र अहिले काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान 1.5 महिना अगाडि घर घर पुर्याइसकेको छ गाउँ गाउँ। काङ्ग्रेस जिताउँ कि कम्युनिस्टसँग मिलेर सबै जितौँ भने? होइन, कम्युनिस्टसँग मिल्ने व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म गठबन्धन विपरीतलाई विचारको मान्छे हुँ, तालमेलको विपक्षको मान्छे हुँ होइन। तर पार्टीको केन्द्रीय समितिले निर्णय गरेपछि मैले त्यसलाई मान्नै पर्छ। विचार भन्ने कहाँ बाँकी हो त? अब सिद्धान्त, विचारवाद, आदर्श, काङ्ग्रेसको मूलत लडाईँ त कम्युनिस्टसँग होला नि, प्रतिस्पर्धा पनि कम्युनिस्टसँग होला नि होइन। त्यो तालमेल गरेर चुनाव लड्ने भनेपछि के विचार लिएर काङ्ग्रेस जनताका माझमा जाने अनि कसका विरुद्ध लडेको यो? होइन, यस्तो त्यसलाई हामीले तालमेल गर्ने भनेर जाँदाखेरि चाहिँ विचार काङ्ग्रेसकै लिने हो। हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो आदर्श राम्रो छ। विचार काङ्ग्रेसको भोट चाहिँ कम्युनिस्टलाई हाल, कम्युनिस्टको भोट हाल भन्ने होइन। हामीले त अहिले तपाईँलाई म यसमा के भन्न चाहन्छु भने हामीलाई थोरै बाध्यता समस्या पनि भनौँ, अब यसलाई स्पष्टै रूपमा भनौँ होइन। जस्तो हामीले अहिले सरकार बनायौँ, सरकार पनि हामीले रहरले बनाएन नि त नेपाली काङ्ग्रेसले। जनताले भोट दिए होइन। काङ्ग्रेसलाई कस्तो अप्ठ्यारो स्थितिमा हेर्नु न, पहिलो संविधान सभाको चुनाव भयो, काङ्ग्रेस आएर 4वटा कम्युनिस्ट प्रधानमन्त्री भए, संविधान आएन। दोस्रो संविधान सभाको चुनाव भयो, अब जनताले भने अब कम्युनिस्टबाट नचल्ने रहेछ है, काङ्ग्रेसै चाहिन्छ भनेर दोस्रो संविधान सभा ठुलो दल बनायो, सुशील कोइरालाको नेतृत्वमा संविधान दियो। त्यसपछि शेरबहादुर दाइको पालामा हामीले 3 तहको चुनाव गऱ्यौँ। दुर्भाग्य काङ्ग्रेसले चुनाव हार्यौँ, केन्द्रमा मात्रै होइन 7वटा प्रदेशमै हामी नमजाले हार्यौँ होइन। हामीले के सोच्यौँ, जनताले हामीलाई प्रतिपक्षमै राखेको छ, पत्याएन हाम्रो विचार गाउँमा पुर्याउन सक्यो। जे हामी जनतालाई कन्भिन्स गर्न सकेनौँ, त्यो हामीले मान्नुपर्छ र हामी प्रतिपक्षमा बस्यौँ। ठिक छ त, 2टा ठुलो कम्युनिस्ट पार्टी मिले मुलुक चलाऊ। डेमोक्रेसीको ब्युटी त्यही होइन, जसले जनतालाई भोट दिन्छ त्यसले मुलुक चलाउने। हामी त खुसी थियौँ, कम्युनिस्टलाई नि शासन दियो, आखिर उहाँ पनि यही देशको नागरिकहरू हुन्छ, मुलुक परिवर्तन गर्नुहुन्छ। आदरणीय नेता हाम्रो केपीजी म उहाँकै जिल्लाको, उहाँले त भाषण पनि गर्नु। अब हामी एउटा जेटको 2टा पाइलट, टेम्पोको ड्राइभर होइन भनेर बोल्नु पनि साँच्ची होला। ओलीजीले त्यसो भन्नुभयो, हामीलाई लागेको पनि थियो साँच्ची परिवर्तन गर्नुहुन्छ होला। उहाँको भाषण, उहाँको विचार सुन्दाखेरि त हो नै जस्तो गर्नुहुन्थ्यो नि त, लागेको पनि थियो। तर हामीलाई प्रतिपक्षमै हामी बस्छौँ, तिमीहरू मुलुक चलाऊ भनेर हामीले कम्युनिस्टहरूलाई दिँदै गर्दा कम्युनिस्टहरूले त पार्लियामेन्ट नै भङ्ग गरे नि त। पहिलो पार्लियामेन्ट भङ्ग गर्दा पनि हामीले ल अझै पनि मिलेर चलाऊ, हामी जाँदैनौँ भनेर भनेकै हो। तर उहाँले फेरि दोस्रोचोटि पार्लियामेन्ट भङ्ग भयो। त्यो कुनै इस्युले थिएन क्या, इस्युले भएको भए पनि हामीले एग्री गर्थ्यौँ। त्यो केले थियो, प्रचण्डजी र उहाँको आफ्नो पार्टीभित्रको द्वन्द्वले गर्दा नेपालको संविधानलाई नै अप्ठ्यारो स्थिति परेपछि एक समय गिरिजाप्रसादले संसद भङ्ग गरे जस्तै त्यो र यो फरक छ नि। किन? त्यो बेलाको संविधान भङ्ग, त्यतिखेरको पार्लियामेन्ट भङ्ग गर्दा संविधान क्राइसिसमा थिएन। अहिलेको पार्लियामेन्ट भङ्गले संविधान क्राइसिसमा पर्यो। चुनावमा जान्थ्यो के भयो? होइन, चुनावमा जाँदा पनि उहाँले सजिलैसँग मान्नुहुन्न थियो। उहाँ चुनावमा जाने उहाँ सजिलो हिसाबको मान्छे नै होइन। तपाईँ आफैले सजिलो कसरी हो त? उहाँले बोल्ने र गर्ने हेर्नुहोस् त, जनताले पनि मूल्याङ्कन गर्ने भए कस्तो कस्तो कुरा बोल्नु थियो, हामीले हाउसमा सुन्थ्यौँ। अब ओलीजीसँग तपाईँहरूको विमति भयो भन्दा प्रचण्डजीसँग तालमेल गर्ने, जसले तपाईँका कार्यकर्तालाई सहयोगको गला रेट्यो। म त्यही कुरामा जाँदै थिएँ। त्यो भएपछि संविधान नै खाल्टोमा परेपछि उहाँकै समकालीन नेता माधव नेपालजी, झलनाथजी, प्रचण्डजी गएर हाम्रो आदरणीय नेता शेरबहादुरलाई प्रधानमन्त्री बनिदिनुहोस्, मुलुकको क्राइसिसलाई निकालौँ, संविधान बचाउँ भनेपछि हामी जान्नौँ। हाम्रो सभापति मानिराख्नु भएको थिएन। बाध्य भएर हामीले संविधान बचाउन हामीले उपायहरू अपनाएर हामी सरकारमा गयौँ।
सरकारमा जाँदै गर्दाखेरि अब हामीले पनि एउटा कलुसन गभर्मेन्ट नभए काङ्ग्रेसको 63 सिटले त हामीलाई पुग्दैन थियो होइन, हाम्रो बाध्यता थियो नि त, किन संविधान बचाउनु थियो, बचाउनको निम्ति मुलुकलाई एउटा लिडरसिप दिनु थियो, दिँदाखेरि हामी त प्रतिपक्ष छौँ, हामीसँग बहुमत छैन, नभएपछि के गर्ने, सबलाई मिलाएर लानुपर्ने स्थिति आउँदाखेरि हामीले उहाँहरूलाई लिएर गयौँ साथमा। जाँदाखेरिको परिस्थिति के भयो भने अब हामीले अहिले गठबन्धनको गभर्मेन्ट छ, गठबन्धनको गभर्मेन्टले चुनाव गराउँदैछ, चुनाव गराउँदै गर्दा त हामीले केही मात्रामा त्यो चाहेर पनि नचाहेर पनि हामीले जानुपर्ने स्थिति छ। तर भोटरहरूलाई बाध्यता छैन कि नेपाली काङ्ग्रेसले चाहिँ एमाले माओवादीको विचार बोकेर गएको छैन, हाम्रो प्रष्ट धारणा छ। हेर्नुहोस् यो कहिलेसम्म यो स्थानीय तहमा मात्रै तालमेल तपाईँहरूको हुने कि भोलिका दिनमा प्रदेशमा पनि यसै गरेर तालमेल गर्ने, संसदीय निर्वाचनमा यसै गरेर चलाउने, संसद कहिलेसम्म यसरी रहने, के हो यो? मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई तालमेल गरेर जाने इच्छा मलाई छैन पनि, किनभने काङ्ग्रेस भनेको एउटा विचार बोकेर हिँडेको पार्टी हो क्या, यो अल्छी पार्टी नै हो, ढिलो पार्टी नै हो, यसले गरेको काम जनतालाई पुर्याउँदैन। तर पनि जनताले काङ्ग्रेसलाई माया गरेको छ, विश्वास गरेको छ। अब अहिले मान्छेले के भन्छ भने काङ्ग्रेसले विचारै केही बोकेको छैन, पाए कम्युनिस्टसँग मिल्ने, अर्को तागतवाला शक्ति आयो भने त्योसँग मिल्ने, खाने सत्ता नै विचार हो भन्छ, कुर्सी सिंहदरबार पकड कब्जा जमाउनु त्यही नै विचार हो काङ्ग्रेस। त्यो चाहिँ एउटा अचम्म, मलाई पनि कहिले काहीँ यसो सोच्दा लाग्छ कि त्यस्तो किन होला भनेर म सोच्छु। तर हाम्रो देशको दुर्भाग्य भन्नु पर्यो, यहाँ कुनै पनि एब्सोल्युट मेजोरिटीको गभर्मेन्टै चल्न सक्दो रहेछ। हेर्नुहोस् घटनाले त्यस्तो देख्यो, घटना परिदृश्यले पहिलेदेखि 7 सालदेखि अहिलेसम्म हेर्नुहोस् न, इतिहासदेखि अहिलेसम्म 15 सालदेखि अहिलेसम्मको इतिहास हेर्नुहोस्, बहुमतको सरकार कहीँ चल्न पाएको देखिएन। त्यो मिलिजुली कल्चरमै जानुपर्ने हुँदा हाम्रो पनि बाध्यता भयो क्या। अब बिपीको विचार र हाम्रो विचार अहिलेको फरक छ नि त, बिपीले कम्युनिस्टसँग मिल्नु हुँदैन, यिनीहरूले भन्नुभएको छ। यिनीहरू चाहिँ जब सत्तामा जाउन्जेलसम्म आफूलाई लिएर जान्छ, जब सत्तामा पुगेपछि काङ्ग्रेसलाई धोका दिन्छन् है, त्यस कारणले मिल्नु हुँदैन भने उहाँको किताबमा हामीले पढ्यौँ होइन। अहिले त्यो लागु पनि भएको छ, यथार्थ रहेछ। तर पनि हाम्रो मुलुकको बाध्यता रहेछ, किनभने एब्सोल्युट मेजोरिटीको गभर्मेन्ट हाम्रो देशमा चलेन। त्यो तपाईँले संविधानको एडभोकेसी गरिरहनु भएको छ, त्यो संविधानै यस्तो बनाइदिनु भयो ऊँट जुन संविधान अन्तर्गत कसैको बहुमतको सम्भावनै छैन, अनि किन त्यस्तो संविधान बना, फेरि गौरव किन गरे, हाम्रो काङ्ग्रेसका कारणले संविधान बन्यो, के छ त्यस्तो होइन? यस्तो अब संविधान बनाउँदा त पहिले संविधान सभाबाट उहाँहरूको त्यत्रो मेजोरिटी हुँदा पनि संविधान आउनु सकेन नि त कम्युनिस्टहरूले होइन। दोस्रो संविधान सभाको चुनाव गर्नु बाध्यता भयो, बाध्यता हुँदा चुनाव गऱ्यौँ, सुशील कोइरालाको लिडरसिपमा संविधान बन्यो। त्यो संविधान पनि तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सम्झौताको दस्तावेज भनेर हामीले पास गरेका छौँ, किनभने त्यो सजिलो परिस्थितिमा संविधान बनेको होइन नि। संविधान निकाल्न पनि धेरै गाह्रो क्राइसिसमै हो नि त। तपाईँहरूलाई चाहिएको थियो जसरी भए पनि गणतन्त्र चाहिएको थियो, त्यसकारण जे जसो भए पनि बनाए संविधान चाहिँ जारी गर्न पर्यो। जसरी पनि भन्न कसरी मिल्यो त जीवराजी, दुईचोटि संविधान सभाको चुनाव गरिसकेपछि संविधानै नल्याएर त्यसलाई पनि डिजल्भ गर्ने त संविधान त ल्याउनु पर्यो नि। चारतिर फर्केको पार्टी, चारतिर फर्केका विचार, यत्रो धेरै समस्यालाई मिलाएर संविधान जारी गर्दाखेरि हामीले जारी गर्दैखेरि भनेको थियौँ यो सम्झौताको दस्तावेज हो, यसलाई चाहिँ परिवर्तन गर्दै लान सकिन्छ समयअनुसार भनेकै हो नि त। त्यस्तो गर्दा संविधान बनाउँदाखेरि धेरै कुराहरू सम्झौता गरेको छ। तर सम्झौताको कुरा गर्दा बृहत जो शान्ति सम्झौताको कुरा गरिन्छ नि, नेपालको राजनीति परिवर्तनको हिसाबले हेर्दा 12 बुँदे, यो 62-63 को 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीति यो कोर्समा आयो। जो बृहत शान्ति सम्झौताको पक्षधर मध्येको कुरा गर्दा एउटा कम्युनिस्ट तत्कालीन माओवादी विद्रोही एउटा पक्ष त्यो हुन सक्थ्यो, दोस्रो पक्ष त्यो डेमोक्रेसीको कुरा गर्ने काङ्ग्रेस एमाले लगायत सात दल होइन, तत्कालीन 7 दल, अनि तेस्रो पक्ष त्यहाँ फेरि राजा त थियो, त्यो राजा त त्यहाँ स्याडोमा पर्या देखियो। त्यो राजालाई त धोका भए जस्तो लागेन तपाईँलाई? होइन, राजालाई धोका भए जस्तो होइन, उहाँसँगै नजिकको पार्टीहरूले पनि त त्यो संविधानमा ओके गरेका छन् नि त होइन। तर पनि तथापि संसद बिउताइदिने काम राजाले गरे, गिर्जालाई शपथ राजाले खुवाएको, पार्टीको डिमान्ड त राजाले पुरा गरिदिए हो नि त। त्यो जनताले नखोजेपछि के गर्ने त? हो, जनताले नखोजे कि नेताहरूले नचाहेको? नेताहरूले मात्रै नचाहेर त हुँदैन नि त। जनताको अगाडि कसैको तागत छ?
जनताको अगाडि त कसैको ताकत लाग्छ जस्तो मलाई लाग्दैन। जनताले चाह्यो भने फेरि पनि आउन सक्छ नि, तर जनताले नचाहेपछि त नेताले मात्रै गरेर हुँदैन नि त्यो फेयरै भयो भन्ने तपाईँको? अब फेयरै हो नि, किनभने जनताले चुनेका जनप्रतिनिधिहरूले बनाएको, पार्लियामेन्टले बनाएको संविधान, फेरि एउटा मात्रै पार्टी थिएन त्यहाँ, राजावादी पार्टी पनि थियो होइन, उहाँहरूले पनि त्यसमा सहमति जनाउनु भएको छ। संविधान कार्यान्वयनमा गएको छ भन्ने ठान्नुहुन्छ तपाईँ? जुन अहिलेको सिचुएसन यसो हेर्दा सर हेर्दाखेरि संसद छ, संसद चल्दैन, अधिवेशन स्थगित भयो, फेरि अस्ति पनि यत्रा जल्दा बल्दा देशका समस्या छन्, सरकार छ, डेलिभरीको यत्रो प्रब्लम छ, हाहाकार छ, महँगी भयानक बढेको छ, बेरोजगार भयानक छ, गरिब र धनी बिचको दूरी, धनी भयानक रातारात अर्बपति खर्बपति बन्दैछ, गरिब गुजारा कसरी गर्ने भन्ने सङ्कटमा छ, विदेश जाने क्रम रोकिएको छैन, बिचराको अवस्थामा नेपाली छन्, अनि न्यायपालिकाको यो हकीकत छ। त एज अ होलमा हेर्दाखेरि संवैधानिक निकायहरूको त्यो कन्तोबिजोको स्थिति छ। अब कसरी यो के चल्छ यस्तो? होइन, तपाईँले ठिक प्रश्न गर्नुभयो कि मलाई। अहिले मुलुक चलान भनेको कार्यव्यवस्था, व्यवस्थापिका र न्यायपालिका होइन, तिनटै चाहिँ राम्रो सिचुएसनमा छैन। जस्तो पार्लियामेन्ट जनताको कुराहरू बोल्ने कुरा, त्यहाँ एमाले चाहिँ पुरा आन्दोलनै गरे जस्तो गरेर हाउस चल्न दिइरहेको छैन। देशको यस्तो ठुलो एमसिसी जस्तो कुरालाई पनि हाउसमा राम्रो नराम्रो दुइटै भन्ने पक्ष छ त्यहाँभित्र होइन, जनता पनि दुईतिर बाँडिएकै हुन्। त्यसलाई पनि राइट कुराहरू बोलेर त्यो धारा हामीले त्यहाँ बहस गर्न पाउँथ्यौँ नि त होइन। यो नराम्रो छ, यो राम्रो छ, यो ठिक, यो बेठिक, जनताले बुझ्ने अधिकार, जनताको आफ्नो पाउने अधिकार, बुझ्ने अधिकारलाई पनि एमाले हाउस चल्न नदिएर बन्द त गर्यो नि त होइन। त्यहाँ हामी धाराको विषयमा छलफल गर्थ्यौँ नि त, हरेक सांसदले बोल्न पाउँथे नि त। त्यसलाई राम्रो भन्नेले पनि यो कारणले राम्रो भन्थे, त्यसलाई नराम्रो यो ठिक छैन भन्नेले पनि धारामा चाहिँ बहस गरेपछि जनताले क्लियर कुरा बुझ्थ्यो र यसमा यति धेरै लडाइँ भएर जाने स्थिति थिएन। त्यस्तो पार्लियामेन्ट चाहिँ एमाले बन्द गर्नुपर्ने कारण के हो होइन? उहाँहरूलाई कुन हिसाबले हेर्ने त जनताले? दुई तिहाई दिएको छ, केन्द्रमा सरकार छ, 7वटा प्रदेश, 6वटा प्रदेशमा बहुमत छ, चलाउनु छैन, आफ्नो कारणले संसद भङ्ग गर्नु छ, संविधानलाई क्राइसिसमा लानु छ। अब त्यो सरकार बनिसकेको छ, त्यो पार्लियामेन्टलाई चल्न दिनु छैन, राख्यो भने त कुरा पार्लियामेन्ट नै बन्द गरेर चाहिँ डेमोक्रेसीको कुरा गरेर हुन्छ। उहाँहरूलाई अधिकार छ, उहाँहरूले के भन्दै जाने जनतामा? अब दुई तिहाईको सरकार ढाल्यो, संविधान खराब पार्यो, 7वटा प्रदेशमा 6वटा प्रदेश हाम्रो हुँदा चलाउन सकेनौँ, हाउस चल्न दिनौँ भने जनतामा जाने? यही हो उहाँहरूको डेमोक्रेसीप्रतिको वफादारी। तर सरकार भनेको त अभिभावक हो नि, त्यो अभिभावकी भूमिका निभाउने, प्रमुख प्रतिपक्षको गुनासो सुनेर संसद चलाउने त सरकारको धर्म हो नि, होइन? त्यसै कारणले त तर त्यो चलाउनु त सकेन। प्रधानमन्त्री न सभामुखले भूमिका निभाउन सक्नुभयो, न प्रधानमन्त्री हेड अफ द स्टेटले गर्न सक्यो। प्रधानमन्त्री त बालकोट जानुभएको हो नि त केपीजीसँग, मैले पनि न्युजमै हेरेको, म झापा थिएँ, न्युजमा हेरेर बालकोट जानुभयो, कुरा गर्नुभयो, हाउस खोलौँ, हाउसमै छलफल गरौँ, के गर्ने। उहाँहरूको चाहिँ कुरा कस्तो हुन्छ भने अदालतले यस्तो गर्थ्यो, यति सांसद निकाल्दै सभामुखलाई राजीनामा दे अनि हाउस, त्यस्तो पनि हुन्छ डिमान्ड। त्यही हो डेमोक्रेसी। उहाँहरूले त हाउस खोल्नु पर्यो, जनताको कुरा राख्नु पर्यो, हरेक इस्युमा बोल्नु पर्यो, सत्ता पक्षले गरेको गलत कुरालाई औल्याउनु पर्यो र यो रोक भन्नु पर्यो नि। तर त्यो हाउसै चल्न नदिने, भित्रभित्र सब कुरा गर्ने अनि बाहिर जनतामा गएर भ्रम फैल्याउने, अनि यसरी चल्छ त मुलुक? स्पष्ट धारणा आउनु पर्यो नि त। उहाँहरूको डिमान्ड ठिक छ, अदालत सर्वोच्च अदालतले गरेको निर्णय नमान्ने भन्ने उहाँहरूको पाइन्छ? तपाईले सर्वोच्चको कुरा गर्नुभयो, यो संसद, यो राजनीतिक दल कति अपरिपक्व छ भन्ने उदाहरणको रूपमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग ल्याइयो, त्यसलाई त्यो महाभियोगलाई पेन्डुलम बनाएर यत्तिकै छोडिएको छ। यस्तो पनि सरकार, यस्तो पनि दल, जिम्मेवार दल हुन्छ जुन अहिले न्यायालयमा जुन जात्रा प्रदर्शन विगतमा भयो र त्यसको निरन्तरता छ। न्यायाधीश उप यस्ता प्रश्न उठेका छन्, पार्टीका कार्यकर्ता छन्, कोही एनजिओ चलाएर हिँडेका छन्, त्यहाँ बिचौलिया वकिलहरूको बिगबिगी छ,
विदेशीहरूको छटपटी छ, उनीहरूको फन्डिङको कुरा छ, भवन विदेशीले बनाइदिएको छ, चलखेल बाहिरबाट हुन्छ, फुसुर फुसुरमा न्याय पाइन्छ भनिन्छ, अरू चिजको कुरा गरिन्छ। अनि यो सबै जो जात्रा छ नि यसको मूलत भनेको कि यो सिस्टम हो कि यो नेतृत्व हो कि यो जात्रा यसरी मुलुक चल्छ त? ल बताइदिनुहोस् त। होइन, तपाईँले भनेको ठिक पनि हो। कस्तो भने सत्ता पक्षले मात्रै मुलुक चलाउने होइन नि त, प्रतिपक्षले पनि सहयोग गर्नु पर्यो। राम्रो कुरालाई सहयोग, नराम्रो छ भने त्यसलाई विरोध गरेर ट्र्याकमा ल्याउने काम हो नि त। तर यहाँ त प्रतिपक्षले त जहिले त्यो न्यायालयकै बारेमा अभियोगको कुरा पनि त पार्लियामेन्टमा गर्नुपर्छ नि त। प्रतिपक्ष भनेको जस्तो विगतमा सम्झनुहोस् न, पञ्चायत व्यवस्था थियो, काङ्ग्रेसले बम पनि प्रहार गर्यो, काङ्ग्रेसले हतियार पनि उठायो, अन्ततोगत एउटा संविधान 46 सालमा नयाँ परिवर्तन आयो। प्रतिपक्ष त कहिलेकाहीँ गैर जिम्मेवार हुन सक्छ, तर मूल कुरा अभिभावकीय भूमिका निभाउने पक्ष खै जिम्मेवार भएको? यस्तो जात्रा यस्तो पाराले चल्छ त भन्न खोजे। सुन्नु न त, यस्तो नि त, त्यो त अब अहिलेको सत्ता पक्षले त्यसलाई त म्यानेज गर्न खोजेको नि त। अब प्रतिपक्ष मान्ने नमान्ने, हाउस चल्न नदिने, महाभियोगका कुराहरू पार्लियामेन्टमा गर्न नदिने, कुरै नमान्ने भनेपछि एकलौटी गरेर त हामी त सक्दैनौँ नि त। हाम्रो दुई तिहाई त छैन नि त, त्यहाँ पेलेर लान हामी सक्दैनौँ। त्यसले गर्दा हामीले त अभिभावकको भूमिका त खेलेकै छौँ। त्यही कारणले हाम्रो अहिले बाध्यता छ कि गठबन्धनले चुनावमा जानुपर्ने, बुझ्नु भएन? अब यो हामीले प्रतिपक्षलाई हामीले धोका दिएर प्रतिपक्षको कुरै नसुनेको त होइन नि त। केपीजीसँग त प्रधानमन्त्रीले कुरा गर्नुभयो नि त, ल हाउस खोलौँ, के कुरामा सहमति गर्ने हो, एमसिसीकै कुरा पनि ठिक छैन भने मिलाएर लैजाउँ, न्यायपालिकाको कुराहरूमा के बार्ता त भएको नि त। उहाँहरूको स्पष्ट लाइनै आउँदैन के। केपीजीसँग शेरबहादुरजी आफ्नै अर्धाङ्गिनी सहित बालकोट जुन जानुभयो नि, त्यो चाहिँ बडा डरलाग्दो टाइपको खेल थियो। प्रचण्ड र माधव कुमार नेपाललाई लुगलुग कमाउने, तिग्रा कमाउने, अनि त्यो खेलभित्र उहाँहरूलाई एमसिसी पास गराउन बाध्य पार्ने त्यो खेल थियो, जसमा शेरबहादुरजी अलि सोझो जस्तो देखिने, बोल्न त्यति नसकिने भए पनि चातुर्यतापूर्वक उहाँले खेल खेल्नुभयो भन्छन्। अब उहाँको सुन्नु न, उहाँ प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पार्टी सभापति, उहाँको कानमा जिम्मेदारी छैन त यो मुलुकलाई निकास दिने? छ नि त। जिम्मेदारी दिन त प्रतिपक्षलाई पनि एक ठाउँ राख्नु पर्यो, गठबन्धनको पार्टीलाई पनि एक ठाउँ राखेर निकास दिनुपर्ने हो नि त। अब प्रतिपक्षसँग सहमति नै कुरै नगरिकन त कुरा ल्याउने कुरा त भएन। त्यसकै लागि उहाँ जानुभयो। यसलाई बाटो भन्नुहुन्छ कि लाटो भन्नुहुन्छ म जान्दिनँ। त्यो के खेल्छ त्यो भित्र पनि म धेरै जान चाहन्न होइन। तर एउटा गर्ने गार्जेनले गर्ने कर्तव्य त पुरा गर्नुभयो। अब नेपाली समाज हेर्नुहोस् है, तपाईँ झापाको माने, राजनीतिक आधार क्षेत्र, विद्यार्थी राजनीतिदेखि मेची क्याम्पस तपाईँले पढेको होइन, निरन्तर तपाईँ काङ्ग्रेसमा निरन्तर सक्रिय हुनुहुन्छ उस समयदेखि। नेपाली जन एमसिसीको सवालमा ठ्याक्कै दुई ध्रुवमा विभाजित बाँडियो होइन। तर देखियो दृश्य के भने काङ्ग्रेस र कम्युनिस्ट सालाखाला एमसिसीको फेभरमा देखियो। अरू जो जनमत छ त्यो मानिस यतिखेर के गर्दै होला, भोलिका दिनमा कसलाई भोट हाल्ला त्यसले भन्ने हिसाबले मानिसहरू आकलन हिसाब किताब गर्न थाले। अनि यो जो एमसिसी छ नि, त एमसिसीको सवालमा यत्रो जनमत यत्रो धारणा हुँदाहुँदै छलफल पनि हुनु नपर्ने, त्यो संसदबाट के हो त्यो हो पारी हो जस्तो गरेर यसै हारहुर त्यो के गरे बताउनुहोस् त। त्यही त भन्दैछु त म। केपीजीहरूले हाउस चल्न दिएको थियो भने, प्रतिपक्षले हाउस चल्न दिएको थियो भने राइट भन्नेले पनि यो कारणले राइट छ भनेर बोल्थे होइन, रङ छ भन्ने पनि त सांसदहरू हुनुहुन्थ्यो नि त्यहाँ, यो ठिक छैन है भन्ने सांसदहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो कुरा राख्नुहुन्थ्यो, त्यसपछि जनता क्लियर हुन्थ्यो क्या। जनताले त्यो बुझ्ने अधिकारबाट वञ्चित भयो क्या। त्यही भएर प्रतिपक्षले त्यो गर्न पाइन्न। हाउस भनेको सबको अधिकार हो, सत्ता पक्ष प्रतिपक्ष सबैको बोल्ने ठाउँ थलो हो। त्यसलाई बन्द गरेर उहाँहरूले केपीजी के यो एमसिसीको विरोधमा हुनुहुन्छ र? उहाँले दर्ता गरे होइन हाउसमा? उहाँले यदि एमसिसी गलत छ भनेको त केन्द्रीय समितिबाट पास गर्नु पर्यो नि त, गर्नु भएको छैन नि त। प्रचण्डजीले पनि त्यसलाई त मान्दिनँ भन्नुभएको छैन नि त। बाहिर बोलेर के गर्ने? 2 घन्टा अगाडि मन्त्रीमा बस्दिनु भन्थ्यो, 2 घन्टा पछाडि आखिर सहमतिमा आयो। राजनीति भने विचित्र चिज, विचित्र होइन भन्नु त, लज्जास्पद पनि हो। त्यस अप्ठ्यारो पनि हो नि। 2 घन्टा अगाडि बस्दिनँ भन्ने,
2 घन्टा अगाडि पास गर्न दिन्न भन्ने, यो बेठिक छ भन्ने, आखिर त राइटै रहेछ भन्ने अहिले जनताले पनि बुझे नि त। हामी रहेछौँ बेकुब भन्ने, बेकुब बनाइएको रहेछ लिडरले भने त जनताले बुझे नि त। गलत थियो भने त अहिलेको सत्ता प्रतिपक्षले केन्द्रीय समिति एउटा पास गर्नु पर्थ्यो, हाउसमा बस गर्न दिनु पर्थ्यो, त्यो विपक्षमा भएको सांसदलाई पनि बोल्न दिनुपर्छ। यो धारा यो कारणले गलत छ, सत्ता सरकार तिमीले यो चेन्ज गराऊ भनेर भन्न दिने अधिकार त थियो नि त। त्यहाँ त एकै थाली मात्रै मान्छे त हुँदैन, सबै पार्टीको सांसदहरू हुन्छन् हाउसमा भनेपछि त त्यहाँ उनीहरूले आफ्नो कुरा राख्न दिने अधिकारबाट पनि वञ्चित गरायो प्रतिपक्षले। त्यो कुरा रङ हो। एमसिसी राइट थियो रङ थियो त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँभित्र जुन तरिकाले बहस हुनु पर्थ्यो, यत्रो राष्ट्रिय इस्यु हो यो, यसमा पनि बहस गर्न नदिएर हाउसलाई अवरुद्ध गराउने, अनि उहाँले बाहिर ठुलो कुरा गरेर हुन्छ। त्यो एमसिसी उप जुन आलोचना गर्ने मानिस छन् नि, त्यो ठुलो सङ्ख्याको मत छ। त त्यो मत तपाईँहरूलाई लाग्छ काङ्ग्रेसलाई त्यो मत पर्छ या कम्युनिस्ट हौ भन्नेलाई पर्छ भन्ने लाग्छ? होइन, त्यो नबुझिकन त्यो आउने मान्छेहरूले भोट हाल्न सक्छन्। जो बुझ्ने सर्कल पनि छ नि त, सबै नबुझ्ने मान्छे पनि छैनन् क्या, त्यो बुझ्ने पक्ष पनि छ। त्यो बुझ्नेले आफ्नो विवेक प्रयोग गर्छ नै। हेर्नुहोस्, हाम्रो देशमा नो भोट गर्ने अधिकार छैन। अहिले जनताको त्यो चाहना पनि भन्न खोजे काङ्ग्रेस र कम्युनिस्ट भन्दा तेस्रो शक्तिलाई भोट कास्ट हुन्छ कि भन्न खोजे होइन। त्यो हामीले अझै पनि नेपाली काङ्ग्रेसले हामीले जनतालाई कन्भिन्स गर्न सकेनौँ, जनतालाई बुझाउन सक्यो हुन नहुने भन्ने सम्भावना पनि छैन। हेर्नुहोस्, हामीले बुझाउन सक्नुपर्छ। जनताले नत्र भोट अन्यत्र स्विङ हुन सक्छ, किन सक्दैन? स्विङ भोट धेरै जनताको अधिकार हो। काङ्ग्रेस तिमीहरूलाई हामीले विश्वास गरेको छौँ, तिमीहरूको पालामा एमसिसी पास गर्यो, हामीले यो कुरा बुझेन, हामीलाई बुझाऊ। हाम्रो कर्तव्य हो नि त, बुझ्नेलाई होइन, हाम्रो कर्तव्य हो जनतालाई बुझाउनु। जनतालाई हामीले बुझाउन सकेनौँ भने जनताले आफ्नो त मत प्रयोग गर्छ, गोप्य मतदान हो। झन्नै हजुर, काङ्ग्रेस 8 देखि 9 लाखको हाराहारीमा तपाईँहरूको सदस्यता छ होइन, क्रियाशील। एमाले पनि झन्नै त्यस्तै बताउँछ, सक्रिय भन्छन् उनीहरू। अब प्रचण्डजीको अलि कम होला, अरू राप्रपा मधेस केन्द्रित त्यसरी। जुन अहिले 35 लाख प्लस नयाँ मतदाता थपिएका छन् नि, यो इतिहास हेर्ने हो भने 32 वर्षदेखि यो देशमा कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ। मानिसमा निराशा पनि त्यत्तिकै छ, असन्तुष्टि छ, हरेक हिसाबले अप्ठ्यारो स्थिति पनि छ। राजनीतिक स्थायित्व हुन सकेको छैन, संविधान उप यो स्थिरता उप संविधानलाई नै प्रश्न उठाइरहेछ। त यस्तो अवस्थामा नि त्यो 35 लाख प्लस जो मतदाता छन्, तिनले काङ्ग्रेसलाई, ल तपाईँ अब कम्युनिस्टसँग म कम्युनिस्टसँगै प्रश्न गरौँला, काङ्ग्रेसलाई भोट किन दिने? ल बताउनुहोस् त, के नयाँ मुद्दा तपाईँहरूसँग के मुद्दा छ, के का लागि काङ्ग्रेसलाई भोट दिने? त्यो जेनेरेसनले हामीलाई प्रश्न गर्नु जायज छ एकदम। हेर्नुहोस्, किनभने अहिलेको जेनेरेसनलाई पहिलाको स्थिति त्यति धेरै थाहा छैन, इतिहास होइन, विगतको इतिहास हेरेर अहिले बनेर नयाँ कुराहरू लिएर हामी जानै पर्छ। पुरानो अहिले भएको र नयाँलाई हामीले एट्र्याक्सन गर्नै पर्छ। नयाँ जेनेरेसन त्यति सजिलै एट्र्याक्सनमा आउँदैन। अरू टाढा कुरै गर्दिनँ, मेरै घरको कुरा गरौँ न। म पछिको अहिलेको जेनेरेसनले मलाई पनि आउटडेटेड भन्न थालिसके होइन। उनीहरूको विचार र हाम्रो विचार फरक छ। नेपाललाई परिवर्तन अब कसरी गर्ने त? भाषण गरेर गीत गाएर मात्रै हुँदैन, हामीले गर्न सकेनौँ भनेर पनि हुँदैन। अब नेपाललाई परिवर्तन गर्न के गर्ने हो त? पढे लेखेको त्यही जेनेरेसनसँग पनि हामीले बसेर संवाद गर्नुपर्छ। हाम्रो देश कृषि प्रधान देश हो होइन। कृषिलाई कसरी अगाडि बढाउने, टुरिज्म कसरी बढाउने, बाटोहरू कसरी बनाउने, उनीहरूसँग पनि त हामीले आइडिया लिए भयो नि त। यो किसिमले नगएर पुरानै भाषण गरेर हाम्रो इतिहास यो छ, हामी यति वर्ष जेल बस्यो, अब त्यो चल्दैन, त्यो फेस सिद्धियो। अब हामीले अर्थतन्त्र कसरी बढाउने, आर्थिक क्रान्ति कसरी गर्ने, मुलुकलाई परिवर्तन कुन हिसाबले गर्ने, कुन तरिकाले लाने भने हामीले गर्नुपर्छ। हाम्रो देश कृषि प्रधान देश, अहिले कोभिडको कारणले हाम्रो देश धेरै अर्थतन्त्रमा कमजोर छ। मुलुकलाई कृषिमा आधारित गरेनौँ भने हामीलाई गाह्रो छ। म झापाकै कुरा गर्न चाहन्छु। हेर्नुहोस्, म बच्चा हुँदाखेरि झापामा यति धान फल्थ्यो, त्यतिखेर गाडीहरूको पनि त्यति धेरै चलन थिएन। गोरु गाडामा हामी धान लिएर इन्डिया बेच्न लान्थ्यौँ, मैले देखेको होइन। त्यत्रो चाहिँ इलामतिर पहाडबाट त्यत्रो अदुवा अरू कुचुहरू दुनियाँहरू जान्थ्यो, हामी आत्मनिर्भर थियौँ। तर अहिले धान चामल झापामा खान्छौँ,
होइन यो कुरालाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यसको लागि युवाहरू आउनु पर्यो। अब जति सिनियर मान्छे बुढापाकाले हामीले यहाँसम्म ल्याएर छोडिदिनु भयो उहाँहरूलाई धन्यवाद दिने हो। अब जिम्मेदारी हाम्रो हो, हाम्रो काँधमा छ। आउनुहोस् हामी मिलौँ, मुलुक परिवर्तन गरौँ। अमेरिका, लन्डन, बेलायत, जर्मन, जापान मात्रै हेर्ने आफ्नो देश परिवर्तन गर्नु पर्यो। आउनुहोस्, अरूले बनाइदिएको देशमा बस्ने होइन, आफ्नो देश बनाउने जिम्मेदारी। वातावरणै भएन, ऐन कानुनै भएन, प्रशासनै ठिक छैन, नियतै ठिक छैनन्, त्यो नयाँ पुस्ताले त्यसो भन्छ होइन। नयाँ पुस्तालाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई विनम्र साथ आग्रह गर्न चाहन्छु। परिवर्तन भनेको सजिलो कुरा होइन। जति पहिलाकाले गरेर यहाँ ल्याइदिनु भयो ठुलो कुरा हो। तपाईँहरू अहिले स्वतन्त्र मुलुकमा बस्नु भएको छ, तपाईँले आफ्नो भ्यू राख्न पाउनु भएको छ, आफूले चाहेको शिक्षा पढ्न पाउनु भयो। पहिला थियो थिएन नि। तपाईँको हातमा अहिले यत्र मोबाइल छ। क्वालिटीको कुरा नहीं, सुन्नु न, क्वान्टिटी भएर नहीं, क्वान्टिटी क्वालिटी र क्वान्टिटी यसलाई पनि चेन्ज गर्नु पर्यो नि त। मेरो हजुरबाउबाट मैले आश जति गरेँ त्यति पाएँ, मेरो आमाबाट मैले जति आश गरेँ मैले पाएँ। अब मेरो पालो हो चेन्ज गर्ने, मेरो जेनेरेसनको पालो हो, मैले चेन्ज गर्नु पर्यो। आऊ परिवर्तन गरौँ। शिक्षामा के चेन्ज गर्ने, कृषिलाई कसरी लाने, टुरिज्मलाई कसरी अगाडि बढाउने, मुलुक कसरी बहस गरौँ। आउनुहोस् तपाईँहरू। अब तपाईँ 35 लाख मान्छे भनेको जो कुरा होइन। जाउँ चुनावमा, नयाँ पुस्तालाई जाउँ। 30 देखि 35 लाख भोट हाल्ने साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू जाउँ, बुझ्नुहोस्, राइट मान्छेलाई भोटिङ गरौँ भनौँ, राइट पार्टीलाई भोटिङ गरौँ भनौँ, काम गरौँ। काम विकास गर्न हेर्नुहोस् सजिलो जस्तो लाग्दैन मलाई। म 6 महिना कृषि राज्य मन्त्री भएँ। म झापाको इलामको चाहिँ फिकलदेखि दार्चुलासम्म पुगेँ। के समस्या पाउनुभयो? होइन, धेरै समस्या छ जीवराजी कृषिमा। हेर्नुहोस् यस्तो तरिकाले हामीले किसानलाई हामीले कुनै तरिकाले राहत दिन सकेका छैनौँ। यो धेरै एक दिन धेरै भिन्नै बहस गर्नुपर्छ, धेरै समय लाग्छ होइन। त्यस कारणले म यङ जेनेरेसनलाई म भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू यति राम्रो शिक्षा पाउनु भएको छ। आमूल परिवर्तनमा जानुपर्ने कुरा गर्नु हो तपाईँले। आमूल परिवर्तन स्थितिमा चल्दैन भन्नु। यस्तै स्थितिमा त चल्दैन त। परिवर्तन गर्न त यो 30 देखि 35 लाख भोटर पनि आउनुहोस्, बहस गरौँ। सबै पार्टीमा युवाहरू छौँ, नयाँ बहस गरेर क्रान्ति गरेर नेपाललाई अगाडि त बढाउनु पर्छ। यही तरिकाको कृषिले अहिले तपाईँ मुलुक कसरी धान्नुहुन्छ? मै भन्छु मैले आफूले आँखाले देखेको कुरा अहिले तपाईँलाई भन्छु। म कोभिडमा 2 वर्ष अप्ठ्यारो स्थितिमा हरेक मान्छेले घरमा तरकारी फलाए। काउली कसरी पाए थाहा छ? कोपी 5 रुपियाँ किलो, करेला 7 रुपियाँ किलो, टमाटर फलाउँदा त हुँदो रहेछ त। समस्याले चाहिँ सिर्जना गर्दो रहेछ नि त। अनि अमेरिका जाने, बेलायत जाने, अनि यस्तो सिचुएसन बनाइदियो भने मात्रै म आउँछु होइन। आउनुहोस् परिवर्तन गरौँ। हामीले परिवर्तन गऱ्यौँ, हाम्रो पुस्ताले अमेरिका र बेलायत जस्तो मुलुक नेपाललाई बनाऊ। त काङ्ग्रेस आफै परिवर्तित हुन सकेन, त्यसकारण काङ्ग्रेसबाट सम्भव छैन भन्छन् मान्छे। जस्तै उदाहरणका लागि शेरबहादुरजी अहिले पनि एउटा बलियो गुट चलाएर हिँड्नु भएको छ, संस्थापन पक्ष। रामचन्द्र पौडेल 80 नागिसक्नुभयो, फेरि उहाँ अर्को एउटा गुट म हुँ है, मलाई यसो भाग चाहिन्छ भनेर उहाँको त्यो बोराटार निवासमा कहिलेकाहीँ मिटिङ चलाउनुहुन्छ। शेखर कोइराला म पो त अब यी अरूका के हैसियत रहेर विगतमा महाधिवेशनमा देखिसक्यो भन्नुहुन्छ। जुन काङ्ग्रेस आफै सुध्रन सकेको छैन, अझै त्यो पुरानो पुस्ता हारालुज छ। शेरबहादुरजीको झन्डै 80% पार्टी कब्जामा छ, सेन्ट्रल कमिटी लगायत सबै ब्याङ्क एन्ड फाइल। अनि कसरी काङ्ग्रेसमा त्यो काङ्ग्रेसले त्यो चेन्ज गर्छ भनेर कसरी मान्ने बताउनु? नाइ सुन्नु न, अब बुढो पुस्ता पनि कतिजना हुनुहुन्छ? कतिजना हुन्छ? यही एक ट्रेनर हो होइन? कति 5 वर्ष? 5 वर्षमा पनि सबै कुरा उहाँहरूले भनेकै लागु हुन्छ र हुँदैन नि त। हामी पनि छौँ त्यहाँ, युथहरू पनि छन्, सेकेन्ड जेनेरेसन पनि छ, थर्ड जेनेरेसन पनि छ। त्यसले चेन्ज गर्छ क्या। अब त्यसले चाहिँ 30 देखि 35 लाख भोटरसँग चाहिँ वार्ता गर्नु पर्यो, कुरा गर्नु पर्यो, बहसमा लानु पर्यो। मुलुक यसरी परिवर्तन गर्छु भन्नु पर्यो, कृषिमा परिवर्तन गर्ने पर्यो। हाम्रो देश बनाउनु गाह्रो छैन जीवराजी, कति राम्रो मुलुक छ, हिमाल पहाड। काङ्ग्रेसलाई त मानिसले के भन्छन् भने हजुर बीपी कोइराला, गणेश मानसिंह, किशुनजी, स्वर्ण शमशेर, सूर्य प्रसादको पनि मानिस नाम लिन्छन्। सूर्य प्रसाद जस्ता व्यक्तिहरूले स्थापित गरेको काङ्ग्रेस अहिले विचार शून्य भयो। बीपी कोइरालाले कहिल्यै कम्युनिस्टहरूसँग सहकार्य गर्ने, कार्यगत एकता गर्ने यस्तो कल्पना पनि गर्नु भएन। अनि गणेशमानजी रोएर त्यो पार्टी छोड्नुभयो, किशुनजीले त्यस्तो रोएर पार्टी छोड्नुभयो। शैलजा आचार्य जस्तो व्यक्ति
रोएर अन्तिम घडीसम्म बाबा काङ्ग्रेस यो लाइनमा नजाओस्, गणतन्त्र यो समाज हामी कोमिन्ताङ हुने हो। उहाँले बारम्बार त्यो कोमिन्ताङको कुरा गर्नुहुन्थ्यो। कोमिन्ताङ हुन्छ काङ्ग्रेस भन्नुभयो, त्यो घटनाले पुष्टि गर्यो। अनि त्यो काङ्ग्रेसै आफ्नो विचारमा छैन, लैमा कम्युनिस्टको चाहिँ सँग सहकारी गरेर हिँड्छ। अनि के विचार छ र काङ्ग्रेसले त्यो विचार बोक्छ, परिवर्तन गर्छ, काङ्ग्रेसलाई भोट हाल्ने बताउनुहोस् त। होइन, काङ्ग्रेसको विचार छैन भन्ने कुरा हुँदैन नि त। कुनै बेला संस्थापकहरूले नै उहाँहरूले त किनभने यो सिटियो मासियो, अब काङ्ग्रेस रहेन अरू खालको रह्यो भन्ने होइन। काङ्ग्रेसमा त्यो मात्रै विचार छ र? डेमोक्रेसी भनेको बहुमतको कुरा मान्ने पनि त हो। विचार त दुइटै खालको छ नि त, त्यहाँ छैन? गलत छ है, यो कुरा नगरौँ है भन्ने विचार पनि त छ नि। केन्द्रीय समितिमै पनि उठ्यो नि त, गठबन्धनका कुरा उठ्यो नि त, होइन? त्यो विचारले प्रिभेल कति गर्छ भन्ने कुरा। अब बहुमतले पास गर्ने कुरालाई नाइ भन्न त मिलेन। हामी बहुमतको कदर मात्रै हो, किनभने त्यो विचारै नबोकेको मान्छे त नभएको होइन नि त। त्यो विचार भोलि आउनु 15औं महाधिवेशनमा त्यो विचार बोकेको मान्छेहरू आयो भने परिवर्तन हुँदैन भन्ने कुरा हो र। काङ्ग्रेस त यस्तै हो। हेर्नुहोस्, काङ्ग्रेस भनेको स्वतन्त्र रूपले बोला, म किन काङ्ग्रेसमा आएँ मलाई थाहै छैन। हेर्नुहोस्, मेरो घर काङ्ग्रेस, मामा घर काङ्ग्रेस, सारा सधैँ काङ्ग्रेस, यहाँ चाहिँ काङ्ग्रेस हुनुपर्छ नि, म भएँ। तर अहिले मैले बुझ्दै जाँदा नेपालमा काङ्ग्रेस नै रहेछ एउटा राम्रो पार्टी। हेर्नुहोस्, चाहौँ नचाहौँ, ढिलो छ, अल्छी छ, अप्ठ्यारो छ, गाउँमा नजाला, आफ्नो कुरा चाहिँ काम गर्ने जनतालाई नपुर्याउन सक्ने होला। तर यसले त निकास दिएको छ नि त, सिचुएसन हेर्दै जाँदा होइन र। जुन दिन देशलाई अप्ठ्यारो पर्छ यसैले लिडरसिप लिएर निकासमा गरेको छ नि त। त्यस कारणले अब बुढाहरूलाई हेरेर होइन, अघिल्लो पुस्ताले गरेन भनेर होइन, अब हाम्रो पुस्ताले चेन्ज ल्याउनुपर्छ। पहिला गरेर ल्याएकोलाई हामीले समर्थन गर्दै तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, अब जिम्मेदारी हाम्रो, हामीले परिवर्तन गर्नुपर्छ भने 30 देखि 35 लाख भोटरलाई हामीतिर एट्र्याक्सन गर्नुपर्छ। र विदेशमा रहेका हाम्रा धेरै क्वालिफाइड साथीहरू हुन्छ, हामी धेरै जान्छौँ, सम्पर्क समिति सबै खालको साथीहरूसँग उहाँहरूको विचार सुन्दा मैले एक दिन भनेको थिएँ कि तपाईँहरूले यहाँ जति भाषण गर्नुहुन्छ नि त्यसको डबल भाषण गर्न हामीलाई आउँछ। तर भाषण गरेर मुलुक हुँदैन नि त, त्यहाँ आएर एक्सन गर्नु पर्यो। जस्तो अहिले स्थानीय तहको चुनाव पहिलोचोटि गणतन्त्र आएर त्यहाँ कति पढेको नपढेको सबै खालको साथीहरूले जित्नु भएको छ। उहाँहरूलाई आइडिया छैन होला। विदेश भएकोसेको साथीहरूले 10 दिन 7 दिन छुट्टी लिएर आएर चाहिँ यो ठाउँलाई यसरी परिवर्तन गरौँ है, हाम्रो गाउँलाई यसरी बनाऊ है भनेर एउटा भिजन दिएर उहाँहरूलाई गाइडलाइन दिएको भए के नराम्रो हुन्थ्यो। त्यहाँ बसेर भाषण यहाँ पनि एक्सन गर्न आउनु पर्यो। 5 वर्षमा 1 महिना नेपाललाई दिन सकिँदैन, दिनु पर्यो। त्यस कारणले जीवराजी त्यस्तो निराशा हुनुपर्ने स्थिति म देख्दिनँ। तपाईँ एउटा महिला भएको नाताले काङ्ग्रेसमा महिलालाई स्थानको हिसाबले कसरी हेर्नुहुन्छ बताउनुहोस् त। होइन, काङ्ग्रेसमा मात्रै नभनौँ, एज अ होल नेपालमा महिलालाई सजिलो छैन ठाउँ दिनलाई। जनसङ्ख्याको हिसाबले हेर्दा यो राष्ट्रिय जनगणनाले 5 लाख लगभग महिला बढी सङ्ख्या छन्। 52 लाख 52% महिलाहरू छन् होइन। महिलालाई त्यति सजिलै म त हुन्छ जस्तो लाग्छ कि, तर होइन रहेछ, त्यति सजिलो छैन महिला। अझै पनि मैले त देखेको छु नि त, शैल्यादी त्यहाँ कसरी लड्नुभयो, मङ्गला बाबुजू कसरी लड्नुभयो, धेरै महिलाहरू लड्दै आए। मैले देखेको छु, मेरो आमा आफै एउटा लिडर हो, म आमाकै कारणले यहाँ राजनीतिमा प्रेरणा। मेरो आमा एकदम स्ट्रङ मान्छे हो होइन, उहाँहरूकै कारणले यहाँ पुगेँ। तर जति सजिलो मैले त्यो बच्चामा सोचेको थिएँ त्यो छैन अहिले। मैले शैलजादी लडेको देखेँ, लाइभ हेरेको छु, उहाँलाई कति दुःख दिएको थियो, कति अप्ठ्यारो दिएको थियो, तर त्यतिखेर मैले बुझेको थिइनँ, अहिले म बुझ्दैछु। तपाईँबाट म अलिकति मनको कुरा आओस् भन्ने म चाहन्छु। अब तपाईँ अब महिलाको उमेर नसक्नुहुन्छ, सोध्दिनँ पनि, तर जुन जीवन जसरी तपाईँ व्यतीत गरिरहनु भएको छ नि, जुन बेहोर्नुभयो, महिलालाई त्यति सजिलो छैन तपाईँले जुन भन्नुभयो, कस्तो फिल गर्नुहोस्, कस्तो महसुस गर्नुहोस् जुन तपाईँ अहिले सङ्घर्षरत हुनुहुन्छ, पार्टीभित्र हुनुहुन्छ, क्रियाशील पनि हुनुहुन्छ, महिलाको र यो जीवनसँग जोडेर हेर्दा के पाउनुभयो तपाईँले आफ्नो जीवनमा? महिला चाहिँ पहिलाको भन्दा त धेरै अगाडि छन्, पहिलाको भन्दा अधिकार पनि पाएको छ, तर सजिलो छैन महिलालाई सबै ठाउँ हेर्नु त। अब सुशीला कार्कीलाई, महावीरलाई एउटा स्ट्रङ महिला, म उहाँलाई समर्थन गर्छु, मलाई मनपर्छ उहाँ। त्यसमा काङ्ग्रेसकै अब कसले गरेर म त्यसमा धेरै बहसमा यहाँ भ्याइँदैन पनि होइन।
दुःख लाग्छ शैलजादी जस्तो मान्छे देशको प्राइम मिनिस्टर हुन सक्नु भएन मलाई थाहा छ त्यहाँभित्र क्षमता त्यति राम्रो कति क्षमता बिपीले लेख्नु भएको छ म पछि उयो भनेर त्यस्तो क्वालिटी त्यस्तो क्षमता भएको उहाँ आइडल हो एउटा नेपालको लागि त्यो काङ्ग्रेसले अपमान गर्यो उहाँलाई रेस्पेक्ट गर्ने पनि थिए शैलजादी हुनुपर्छ भन्ने लाइन पनि थियो त्यही भएर त म भन्छु त महिलालाई शैल छैन अहिले पनि छैन कति सजिलै दिन्छन् महिलालाई यो देशमा राष्ट्रपति हुनुहुन्छ होइन राष्ट्रपति त त्यो एउटा कस्तो त्यो सिचुएसन मिलेर बनिदिनु हो उहाँलाई पनि कम्फर्टेबल त भएर हुनुभएको होइन होला हेर्नुहोस् त्यति सजिलै महिलाहरूलाई हुँदैन त नेपाली समाज महिलाका सवालमा रिजिड छ त्यो लिडरसिपले पनि नचाहेको हो कि के हो म अझै पनि म त्यो दिपमा पुग्न सकेको छुइनँ जीवराजी तर जुन किसिमले क्वालिटी भएको महिला पनि छन् नि सबै सेक्टरमा छन् तर जिम्मेदारी दिन किन त्यो अप्ठ्यारो मान्ने किन गाह्रो मान्ने टिकटै दिँदा पनि हेर्नुहोस् न जित्ने ठाउँमा महिलालाई नदिने अनि उत्तर दिन्छन् तिमीहरू जित्दैनौ कि पाएको जति पुरुषहरू सबैले चुनाव जित्या सबैले जित्या छैन नि ठाउँ दिएपछि मान्छे क्वालिफाइड हुन्छ क्वालिफाइड महिलाहरू पनि छन् तर त्यो दिनलाई यति गाह्रो हुन्छ हेर्नुहोस् म यसमा धेरै उसमा म कुरा गर्न चाहिनँ हेर्नुहोस् है तर महिलालाई सजिलो छैन महिलाहरूको युनिटी पनि कम छ हेर्नुहोस् युनिटी पनि हुनु पर्यो आफूभन्दा क्वालिफाइड मान्छे भने त्यहाँ सपोर्ट गरिदिने परिस्थिति पनि हामीले सिर्जना गरिदिनुपर्छ हेर्नुहोस् तर जुन किसिमले हामीले सोचेको थियौँ अहिले धेरै अधिकार त पाइएको छ तर जुन लिडरसिपमा आउने जुन सबै सेक्टरमा महिलाहरू चाहिँ सजिलो गरी पाउने ठाउँमा अहिले पनि मलाई चाहिँ महसुस हुँदैन म कार्यक्रमको ठिक अन्त्यमा आएँ जीवनमा कुनै पश्चाताप या मैले त्रुटि गरेँ या मैले यो लाइन पक्रेर हिँडेको भए हुन्थ्यो भन्ने त्यो जीवनका बारेमा केही त्यस्तो भन्नु होइन मलाई पश्चाताप त छैन हेर्नुहोस् शिवराजी होइन मैले बच्चादेखि यो परिवर्तनको पक्षमा मेरो घर मामा घर सारा लाग्यो त्यसकै अनुसार लाग्यौँ जुन हिसाबले हामी लाग्यौँ त्यो बेला यस्तो गर्छु भनेर लाग्यौँ यत्रो लामो मेरो हजुरबा मेरो 46 सालमा हामी 3 पुस्ता जेलमा थियौँ मेरो हजुरबा मेरो आमा म मेरो दाइ मेरो काका सबजना थियो हामी जेलमा डेमोक्रेसी ल्याउँ यस्तो परिवर्तन गर्छौँ यस्तो गर्छौँ जुन ल्याएको थियो यत्रो लामो सङ्घर्ष गरेर यहाँ आइपुग्दा पनि मेरो हजुरबाउको पालामा हामीले जे सोचेको थियौँ अहिले नातिनीको पालामा पनि त्यही समस्या चाहिँ चेन्ज गर्न सकेका छैनौँ क्या अनि यो चाहिँ कहिले काहीँ कस्तो किन होला भनेर फिल हुन्छ क्या र हाम्रो देशको दुर्भाग्य नै हो यो बहुमतको सरकार चल्न नपाउने एब्सोल्युट मेजोरिटी गभर्मेन्ट चल्न नपाउने र एउटा गभर्मेन्टले थाहै रूपले 5 वर्ष चलाउन नपाएपछि मुलुक परिवर्तन हुँदैन नि त एउटा घरलाई पनि हामीले राम्रोसँग चलाउनको निम्ति 5 वर्ष 10 वर्ष म्यानेज गर्नुपर्छ मुलुक त होइन 10 वर्ष एउटा पार्टीले राम्रो सरकार चलाउन पायो भने मुलुक सजिलै परिवर्तन तर हुन सकेन क्या यसमा चाहिँ कहिले काहीँ कस्तो दिक्क लाग्छ कि कुनै पनि पार्टीले 5 वर्ष देश चलाएर एउटा ट्र्याक राजनीति बाहेक अर्को क्षेत्रमा लागि परेको भए बरु हुन्थ्यो भन्ने लाग्दैन होइन त्यस्तो मलाई आफूले राजनीति ठिक ट्र्याक हो त यो होइन ठिक ट्र्याक हो नि त राजनीतिले सबै थोक डोर्याउँछ हाम्रो देशमा सबै क्षेत्र बिग्रेको छ कहिले काहीँ त्यसमा चाहिँ कहिले काहीँ फिल हुन्छ क्या हामीले जुनको लागि गरेको थियौँ त्यो गर्न सकेनौँ कि अब कसरी गर्ने को मिलेर गर्ने तपाईँले जुन अहिले यङ जेनेरेसन नयाँ भन्नुभयो नि मलाई तिनीहरूसँग आश छ कि उनीहरूलाई केहीको चिन्ता छैन कुनै समस्या छैन उनीहरूलाई बोल्न पनि अप्ठ्यारो छैन कुनै नेताले मलाई अप्ठ्यारो गर्छ कि दिँदैन कि भन्ने डर पनि छैन त्यसले हो के परिवर्तन गर्ने हिम्मतले लेट्स सी कार्यक्रममा आइदिनु भयो बहुत धन्यवाद छ मलाई पनि तपाईँले बोलाएर आफ्नो कुराहरू राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सरिता प्रसाईं नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य पूर्व मन्त्री पूर्व मुख्य सचेतक राष्ट्रिय सभा प्रमुख सचेतक समसामयिक विषय केन्द्रित गरिएको कुराकानी बसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Registration open for +2 Science Management Humanities and Law Lumbini College
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।